हजुर लेदो अझै बढ्यो नि त अझै बढ्यो नि त एकदम बाक्लो भयो मेलम्ची बाडीको डेढ महिनासम्म पनि टिकेकै एउटा भवन टक्रक देख्न सक्नुहुन्थ्यो यो यसको जोडा बिल्डिङ मेलम्ची रिभर रिसोर्टको यसको जोडा बिल्डिङ यहाँ देख्नुहुन्थ्यो नि तपाईँले यो रेडियो मेलम्चीको बिल्डिङ आज त्यो देख्न सक्नुहुन्न यो राति लगभग 12:30 to 1 o'clock बिचमा यो धुलिसात भइसकेको छ अहिले यसको अवस्था यो छ म यहाँ उभिएको ठाउँमै यति धेरै थरथर राखेको छ यहाँ पनि गडगड एकदमै डर मर्नु अवस्था छ नदी कालो नदी पानी भन्ने भन्दा पनि यो एकदमै लेदो के भन्ने यो मेलम्ची यति धेरै उर्लिरहेको छ कि ओहो यसरी रेडियो मेलम्चीको जो बिल्डिङ थियो त्यो पनि धुलिसात भएको छ यत्रो समयसम्म पनि टिकेको यो बिल्डिङ आज राति जमिनमा मिलेको छ यहाँहरूको मेहनत यहाँहरू धेरैको जुन सहयोग सद्भावले ठडिएको रेडियो मेलम्चीको जुन भवन थियो अब अहिले यो बालुवामा मिलेको छ यसरी हिजोसम्म पनि सारसौँदै देखिएको जुन बिल्डिङ थियो हिजोको बाढी यति भयङ्कर बाढी अहिलेसम्म पनि तपाईँ देख्न सक्नुहुन्छ यो अवस्था सिर्जन भएको छ गुड मर्निङ सर र यो लगायत मन लाग्छ माक्लो भेगमा धेरै छ कि माक्लो भेगमा धेरै क्षति भएको हुनसक्छ अब यहाँ नदी अझै पनि उक्लिरहेको छ क्रियापुत्री भवन जो थियो यता तलको त्यो धेरै समयदेखि ठडिरहेको सायद त्यो पनि दोस्तै बनाइदिनु यति भयङ्कर आएछ हेर्नु यो राति लगभग 12:30 to 1 o'clock ढल्यो भन्ने मैले खबर पाएँ मलाई लाग्छ यो पहिला जुन सफा गरिएको थियो अब यो पनि यो लेभल यसरी घट्दै नै छ यो हिजो अबेर साँझदेखि नै यो नदी बढेको हो र अहिले पनि निरन्तर बगिरहेको छ अहिले पनि अझ यहाँ हेर्दै हेर्दै पनि पानीको बहाव बढेको जस्तो मलाई अनुभूति भइरहेको छ मान्छे हिजो चाहिँ मान्छेहरू कहाँ कहाँ बसे के गरे पहिला बसेर आउँदा बस्न सकेनन् है बसिरहेको अब पहिला होटेलै बसिरहेको थियो नि हजुर यहाँ हिजो बेलुकै तपाईँको